अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्यूज आर्ट सुखद खबर। डोटीको सलेनादेखि राजपुरसम्मको 14 किलोमिटर सडक कालोपत्रे हुने भएको छ। धनगढी खुटिया बिपिनगर दिपाल चैनपुर उरै भन्ज्याङ सडक आयोजना अन्तर्गत सडकको कालोपत्रे सुरु गरिएको हो। साउनमा 44,93,489 रुपियाँमा ठेक्का सम्झौता भएको सडक निर्माण समयमै पुरा गर्ने दिपायल दिपिनगर चैनपुरी भन्ज्याङ रोडको सलेना राजपुर रोड सडक हो र यसको चाहिँ 14+430 हुनाले 14 किलोमिटर 430 मिटर चाहिँ हाम्रो यसको टोटल लम्बाइ छ होइन। त्यो अस्ति हाम्रो के अरे 2081/4/22 सम्झौता भई कामहरू सञ्चालनमा रहेको छ र यसको म्याद भनेको अब सम्झौता मितिदेखि 36 महिना भनेको 3 वर्ष होइन त्यतिसम्मको म्याद हो र हामी अब भर्खर हाम्रो सुरु भएको छ र हामी समयमा नै काम सम्पन्न गर्नेछौँ। 4 महिना 22 गते यसको सम्झौता भयो हो, त्यसपछि यसको 3 वर्षको यो योजना हो। अब हामीले वर्षसम्म 3 वर्षभन्दा अगाडि सिद्ध्याउने लक्ष्य राखेका छौँ। बरू राम्रै अहिलेसम्म राम्रै काम चलिरहेको छ, अझै पनि राम्रै गर्ला भन्ने सोच। साउन 22 गते सम्झौता लगत्तै ठेकेदारले सडक आयोजनाका रुख हटाउने लगायतका काम थालिसकेको छ। जीर्ण सडकले सास्ती बेहोर्दै आएका स्थानीय कालोपत्री हुने भएपछि खुसी भएका छन्। अहिले सडकमा सडकको डबल कटिङ रुख कटानी पर्खाल लगाउने कार्य भइरहेको छ। दिपाल धनगढी द्रुतमार्ग अन्तर्गत डोटीको दिपालदेखि धनगढीसम्मको दूरी 96 किलोमिटर रहेको छ। अहिले दिपालबाट धनगढी पुग्न 190 किलोमिटर दूरी यात्रा गर्नुपर्ने बाध्यता रहेको छ।